नमस्कार साथीहरु यति बेला ड्राइभर लाइसेन्स चाहिँ खुलिसकेको छ। तपाईहरुले सजिलै घरमै बसेर चाहिँ ड्राइभर लाइसेन्स चाहिँ फिलअप गर्न सक्नुहुन्छ। तर पहिलाको भन्दा अहिले चाहिँ अलि फरक रहेको छ। अहिले चाहिँ सम्पूर्ण डिटेल्सहरु चाहिँ तपाईहरुले पहिले नै फिलअप गर्नुपर्ने हुन्छ। त्यो भन्दा पनि पहिला चाहिँ के गर्नुपर्ने हुन्छ भने तपाईले एउटा आईडी क्रिएट गर्नुपर्ने हुन्छ। त्यसलाई साइन अप गर्नुपर्ने हुन्छ र त्यो साइन अप गरिसकेपछि जुन ओटीपी कोड हुन्छ त्यो ओटीपी कोड तपाईको मोबाइलमा आइसकेपछि त्यो सम्पूर्ण आईडीहरु साइन अप भइसकेपछि त्यसलाई लगइन गरिसकेपछि मात्र अहिले चाहिँ तपाईहरुले ड्राइभर लाइसेन्सको फर्म फिलअप गर्न सक्नुहुनेछ। यो पहिलेको भन्दा अलि फरक छ र यो कसरी गर्ने यसको सम्पूर्ण डिटेल स्टेप बाइ स्टेप मैले एकदम सजिलो तरिकाले स्टेप बाइ स्टेप सिकाउने छु। तपाईले पनि जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला र यस्तै नयाँ भिडियोको लागि हाम्रो च्यानलमा तपाईहरु पहिलोपल्ट हुनुहुन्छ र अझै पनि हाम्रो यस च्यानललाई तपाईहरु सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब पनि गरिदिनु होला भन्दै अब म ड्राइभर लाइसेन्सको जुन फर्म खुलेको छ त्यसलाई चाहिँ हामीले कसरी फिलअप गर्न सक्छौ त्यो चाहिँ स्टेप बाइ स्टेप सिकाउनको लागि म तपाईहरुलाई कम्प्युटरको स्क्रिनमा लगेर चाहिँ स्टेप बाइ स्टेप सिकाउने छु। अब जाउँ कम्प्युटरको स्क्रिनतर्फ। स्टेपमा आइसकेपछि तपाईहरुले आफ्नो क्रोम ब्राउजर वा तपाईलाई आवश्यक वा तपाईलाई मन पर्ने कुनै पनि ब्राउजर ओपन गर्न सक्नुहुन्छ। यहाँ मैले क्रोम ब्राउजर ओपन गरेको छु र त्यहाँ माथि चाहिँ तपाईले dop.np www.dotm.gov.np चाहिँ टाइप गरिसकेपछि यस्तो आउँछ। यहाँ जहाँ चाहिँ यातायात व्यवस्था विभाग भनेको छ यहाँ क्लिक गर्नुहोस् र यहाँ क्लिक गरिसकेपछि एउटा सूचना पनि आएको छ जहाँ भनिएको सूचना र गतिविधि भनेको छ। यसमा क्लिक गर्नुहोस् र यहाँ भनिएको छ यातायात व्यवस्था विभागले चाहिँ सवारी चालक अनुमति पत्रको चाहिँ 2049 जेठ 16 गते सोमबार बेलुका 6 बजेदेखि चाहिँ खुलेको छ र अनुमति पत्र प्राप्त गर्नको लागि चाहिँ apply.dl.gov.in मा लगइन गरी नयाँ आवेदन फर्म भर्नु हुन सबैलाई जानकारी गराइएको छ भनेर चाहिँ यसरी भनेको छ। र यसको लागि अब तपाईले यहाँ जुन माथि देखिराख्नु भएको छ अनलाइन सवारी चालक अनुमति पत्र प्रणाली भनेको छ यसमा क्लिक गर्नुहोस् र यसमा क्लिक गरिसकेपछि यहाँ चाहिँ लगइन भनेको छ। अहिले चाहिँ के छ भने कुनै पनि अप्लाई फर्म भन्नको लागि चाहिँ यहाँ चाहिँ तपाईले साइन अप गर्नुपर्ने हुन्छ र साइन अप गरिसकेपछि त्यसलाई लगइन गर्नुपर्ने हुन्छ र त्यसको लागि अब तपाईले कुनै पनि बनाउनु भएको छैन भने यहाँ चाहिँ अब तपाईले साइन अप गर्नुपर्ने हुन्छ। तर यहाँ साइन अप भनेको छ र यहाँ चाहिँ तपाईले फर्स्ट नेम हाल्नुपर्ने हुन्छ, आफ्नो मिडल नेम, लास्ट नेम, डेट अफ बर्थ अनि मोबाइल नम्बर र पासपोर्ट र कन्फर्म पासपोर्ट गरिसकेपछि यहाँ जुन सेक्युरिटी क्वेसन रहेको छ र यसको एन्सर दिएर यहाँ साइन अप गर्नुपर्ने हुन्छ। मैले अब चाहिँ यो सम्पूर्ण विवरण चाहिँ फिलअप गर्दैछु। तपाईले पनि आफ्नो सम्पूर्ण डिटेल एकदमै सही डिटेल्स चाहिँ यहाँ चाहिँ फिलअप गर्नु होला। सम्पूर्ण विवरणहरु चाहिँ फिलअप गरिसकेपछि यहाँ चाहिँ साइन अपमा क्लिक गर्नुहोस् र यहाँ यस्तो आउँछ जहाँ चाहिँ ओटीपी भनेको छ र तपाईले ओटीपी चाहिँ तपाईको मोबाइलमा आउनु पर्ने हुन्छ। यहाँ हेर्नुहोस् तपाईको मोबाइलमा ओटीपी आयो कि नै भनेर र यहाँ चाहिँ मेरो ओटीपी आइसकेको छ। तपाईले यहाँ ओटीपी हाल्नुहोस् र त्यति हालिसकेपछि यसलाई कन्फर्म गर्नुहोस्। कन्फर्म गरिसकेपछि यहाँ चाहिँ तपाईको सम्पूर्ण यहाँ खुलेको छ जहाँ चाहिँ वेलकम लगइन युजर नेम भनेर चाहिँ यसरी चाहिँ भनिसकेको छ। यहाँ चाहिँ मेरो नाम पनि आइसकेको छ र यहाँ चाहिँ हेर्नुहोस् पोस्टपेड भनेर आइसकेको छ र यहाँ खुलिसकेपछि अब चाहिँ यहाँ आवेदनको पोर्टल भनेको छ। यहाँ व्यक्तिगत विवरण, सिटिजन डिटेल, पासपोर्टहरु सबै आएको छ। यहाँ वेलकम टु अनलाइन ड्राइभर लाइसेन्स सिस्टम, यो युजर नेम इज यति भनेको छ। यसलाई चाहिँ तपाईले स्क्रिनशट गरेर राख्न सक्नुहुनेछ। पछि लगइन भनेको छ यहाँ गो इटमा क्लिक गर्नुहोस्। यो चाहिँ टिपेर पनि राख्नु होला। अब यहाँ पर्सनल डिटेलमा जानुहोस् र पर्सनल डिटेलमा चाहिँ तपाईको यहाँ सम्पूर्ण आएको हुन्छ। यहाँ चाहिँ देवनागरीमा चाहिँ भर्नुपर्ने हुन्छ र अरु चाहिँ तपाईको यहाँ आएको छ ब्रोड ग्रुपहरु यिनीहरु सबै चाहिँ हाल्नुपर्ने हुन्छ। र अब यहाँ चाहिँ देवनागरीमा चाहिँ आफ्नो लेख्नुहोस्। र अब देवनागरीमा कसरी लेख्ने भन्नको लागि एउटा एप हुन्छ जुन चाहिँ तपाईलाई म यहाँ pirti@sarkar.com भन्ने चाहिँ यो रहेको छ। यहाँ चाहिँ तपाईले आफ्नो नाम चाहिँ टाइप गर्नुपर्ने हुन्छ। मैले जस्तै यहाँ नाम टाइप गर्दै छु। तल्लो भागलाई चाहिँ यहाँ ल्याउनु होला, कपी गर्नुहोस् अनि ल्याएर चाहिँ यो यसमा ल्याएर चाहिँ तपाईले पेस्ट गर्नुहोस्। यहाँ भयो, बीचको नाम चाहिँ छैन मेरो थर, अनि थर चाहिँ फेरि तपाईले यहाँ जुन लेख्नु भएको छ यो थरलाई चाहिँ ल्याउनुहोस्, यसलाई कपी गर्नुहोस् अनि ल्याएर चाहिँ यहाँ राखेर चाहिँ थरलाई चाहिँ
पेस्ट गर्नुहोस्। यति भइसकेपछि अब चाहिँ मिडल नेम छैन, सबै भइसकेपछि अब हाम्रो चाहिँ यहाँ डेट अफ बर्थ आएको हुन्छ र जेन्डर के हो त्यो चाहिँ चुज गर्नुहोस्। मेल छ भने मेल, फिमेल छ भने फिमेल, अनि ब्लड ग्रुप के हो त्यो चाहिँ तपाईँ चुज गर्नुपर्ने हुन्छ। मेरो ए पोजिटिभ हो। अनि पाएक पर्ने कार्यालय भनेको छ यहाँ चाहिँ तपाईँको कुनको हुन्छ, जस्तै हाम्रो दाङ रहेको छ तुलसीपुर अफिस, ट्रान्सपोर्ट म्यानेजमेन्ट अफिस तुलसीपुर छ दाङको चाहिँ, अनि मैले चाहिँ यहाँ दाङमा चुज गरेँ। अनि अभिभावकको नाम भनेको छ नेम, नाम अभिभावकको नाम के चाहिँ भनेको छ त्यो चाहिँ लेख्नुहोस् यहाँ चाहिँ। यहाँ चाहिँ अभिभावकको नाम, अझै यहाँ चाहिँ रिलेसनसिप चाहिँ के हो तपाईँको, जस्तै फादर मदर हस्बेन्ड के हो त्यो चाहिँ लेख्नु होला। अनि तपाईँको एजुकेसन चाहिँ कति छ त्यो चाहिँ यहाँ लेख्नु होला। अनि अकुपेसन चाहिँ के हो, व्यवसाय तपाईँको के छ त्यो लेख्नु होला। अनि कम्प्युटर ज्ञान सम्बन्धी तपाईँको नलेज के छ त्यो लेख्नु होला। अनि कन्ट्री चाहिँ के हो त्यो लेख्नु होला। अनि तपाईँले चालक अनुमति पत्र तपाईँको छ कि छैन भन्ने कुराहरू चाहिँ हुन्छ, त्यस चाहिँ तपाईँले यहाँ चाहिँ क्लिक गर्नु होला। र अब मैले यहाँ सम्पूर्ण डिटेलहरू चाहिँ भर्न लागिरहेको छु, तपाईँहरूले पनि सम्पूर्ण डिटेलहरू चाहिँ फिलअप गर्नु होला। यहाँबाट ड्राइभर तपाईँसँग चालक अनुमति पत्र छ कुनैको छ, जस्तै मेरो बाइकको छ त्यो भएको हुनाले मैले बाइकमा छ यास गरेँ। त्यसपछि यहाँ सबमिट गर्नुहोस्। मैले प्रविष्ट गरेको मेरो नागरिकता बमोजिमको विवरण र अभिभावक विवरण जानकारी सबै सत्य प्रमाणित हुन भनी दाबी गर्दछु। मैले यदि प्रविष्ट गरिएका विवरणहरू कुनै कारणले गलत ठहरिए प्रचलित कानुन बमोजिम चाहिँ सजाय भोग्ने छु भनेर चाहिँ यसरी चाहिँ भनेको छ। र यहाँ चाहिँ तपाईँले जस्तै यहाँमा क्लिक गरेर यहाँ चाहिँ सबमिट गर्नुहोस्। यति गरिसकेपछि अब चाहिँ यहाँ आफ्नो जस्तै प्रोफाइल अपडेट चाहिँ मेरो फिलअप भइसकेको छ। त्यसपछि चाहिँ अब एड्रेसतिर चाहिँ आउँछ। एड्रेसमा चाहिँ के छ भने चाहिँ प्रोभिजन तपाईँको कुन हो, कुन प्रदेशको तपाईँ हुनुहुन्छ, अनि तपाईँको डिस्ट्रिक्ट कहाँ हो, नगरपालिका गाउँपालिका तपाईँको के हो, वार्ड नम्बर के हो, सिटी के हो, टोल के हो लगायत, अनि अस्थायी ठेगानाहरू कहाँ रहेको छ त्यो सम्पूर्ण चाहिँ भर्नुपर्ने हुन्छ। जस्तै मैले यहाँ चाहिँ जस्तै अब लुम्बिनी होइन, तपाईँ जिल्ला चाहिँ कुन हो त्यो चाहिँ तपाईँले यहाँ भर्नुपर्ने हुन्छ। नगरपालिका गाउँपालिका के हो त्यो चाहिँ भर्नुपर्ने हुन्छ। अनि वार्ड नम्बर कति हो त्यो चाहिँ तपाईँले यहाँ लेखेर चाहिँ अनि तपाईँको गाउँको नाम चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ। टेम्पोरी एड्रेस चाहिँ के हो त्यो चाहिँ लेख्दै सेम माथिको हो भने चाहिँ यहाँ सेममा क्लिक गर्नु होला। यति गरिसकेपछि यहाँ चाहिँ तपाईँले सबमिट गर्न सक्नुहुन्छ। र यहाँ पनि तपाईँले यसमा टिक गरेर चाहिँ यहाँ सबमिटमा क्लिक गर्नुहोस्। यहाँ चाहिँ म सिटिजन नम्बर नागरिकताको नम्बर हाल्छु, किसिम हाल्छु त्यो, अनि त्यसपछि मेरो जारी जिल्ला कहाँ हो र जारी मिति के हो लगायत अगाडिको फोटो र पछाडिको मैले चाहिँ त्यो फोटाहरू चाहिँ अपलोड गरेर चाहिँ त्यसपछि चाहिँ मैले नेक्स्ट स्टेप चाहिँ सबमिटमा क्लिक गर्छु। तपाईँहरूले पनि त्यो गर्नु होला। चाहिँ अब नागरिकताको किसिममा चाहिँ तपाईँको वंशज जन्म अङ्गीकृत र मानाथि के हो भन्छ, हाम्रो प्रायः चाहिँ वंशजै हुन्छ। तपाईँको पछाडि नागरिकताको पछाडि हेर्नु होला। अनि डिस्ट्रिक्ट कुन हो भनेको छ, इस्यु डेट कति हो भन्ने कुराहरू चाहिँ तपाईँको पछाडि रहेको हुन्छ, त्यो चाहिँ हेरेर चाहिँ लेख्नु होला। अब चाहिँ फोटो चाहिँ तपाईँले चुज गर्नुपर्ने हुन्छ। र यो सम्पूर्ण भइसकेपछि अब फेरि नेक्स्ट स्टेपमा आउँछ। र नेक्स्ट स्टेप भनेको सिटिजन एडिसनल इन्फर्मेसन भनेको छ, नागरिकता अतिरिक्त जानकारी भनेको छ, जहाँ चाहिँ नागरिकता भएको ठेगाना चाहिँ तपाईँले यहाँ चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। जुन प्रोभिजनल र यहाँ चाहिँ जोर्नल रहेको छ, जुन पहिला चाहिँ हाम्रो प्रदेश हुनुभन्दा पहिला जुन रहेको थियो अञ्चल, त्यो चाहिँ दुई किसिमको चाहिँ यहाँ छ। र अब यहाँ चाहिँ म प्रदेश चाहिँ के हो भन्ने कुराहरू चाहिँ अहिले चाहिँ खुलाउन लागिरहेको छु। 3 पुष्टि विवरणहरू पनि खुलाउनु पर्ने हुन्छ। र त्यहाँ पनि एकचोटि चाहिँ सर हेर्नुहोस् र ठिक छ भनेपछि फेरि टिक गरेर यसलाई सबमिट क्लिक गर्नु होला। अब चाहिँ यहाँ चाहिँ तपाईँले आफ्नो जस्तै पासपोर्ट नम्बरहरू यहाँ हाल्नुहोस्, अनि त्यसपछि कन्ट्रीहरू सबै हाल्नुहोस्। मैले सम्पूर्ण विवरण चाहिँ हाल्न लागिरहेको छु। विवरणहरू फिलअप गरिसकेपछि यसलाई सबमिटमा क्लिक गर्नुहोस् र यो सब ठिक छ भने टिक गर्नुहोस्। त्यसपछि एकचोटि चाहिँ तपाईँले चेक गर्न पनि सक्नुहुन्छ। र यो सम्पूर्ण विवरण भरिसकेपछि अब हाम्रो यहाँ आवेदनको पोर्टलमा चाहिँ के भयो भनेपछि यहाँ व्यक्तिगत विवरण पनि भयो, ठेगाना भयो, नागरिकता, राजधानी सम्पूर्ण भयो। अनि त्यसपछि वर्ग थप आवेदन अनि मोबाइल परिवर्तन सब रहेको छ। अब चाहिँ यहाँ बल्ल चालक अनुमति विवरण चाहिँ यहाँ आउँदछ। यहाँ चाहिँ बल्ल हामी लाइसेन्समा हेरौँ।
र यहाँ चाहिँ हाम्रो लाइसेन्समा चाहिँ के अब चाहिँ तपाईँको रजिस्टर लाइसेन्स चाहिँ तपाईँले यहाँ फिलअप गर्नको लागि चाहिँ अब बेसिक डिटेल जस्तै चालक अनुमति पत्र नम्बर, प्रोभिजन अनि लाइसेन्सको चाहिँ तपाईँको जारी गर्ने कार्यालय अनि कन्ट्याक्ट नम्बर, त्यसपछि लाइसेन्स डिटेलमा चाहिँ तपाईँको इस्यु डेट, एक्सपायर डेट, त्यो चाहिँ सम्पूर्णहरू हालिसकेपछि लाइसेन्सको इमेज त्यो गरेपछि क्याटेगोरी चाहिँ के हो यहाँ चाहिँ गर्नुपर्ने हुन्छ। यो सम्पूर्ण विवरणहरू चाहिँ भरिसकेपछि तपाईँ कुन क्याटेगोरीको पहिलाको त्यो चाहिँ चुज गरिसकेर यसलाई सबमिट गर्नुहोस् र सबमिटमा पनि एकचोटि हेर्नुहोस् र सम्पूर्ण ठिक छ भने चाहिँ त्यसमा टिक गरेर त्यसपछि सबमिटमा क्लिक गर्नुहोस् र सबमिट गरिसकेपछि यहाँ चाहिँ तपाईँको के आउँछ भने अप्लाई फर न्यू क्याटेगोरी, यानि कि अब चाहिँ हामीले नयाँ क्याटेगोरी जस्तै तपाईँको लाइसेन्स अब छैन भने चाहिँ तपाईँको यही नै तपाईँ लाइसेन्समा चाहिँ तपाईँले भर्न सक्नुहुनेछ भने चाहिँ अब वर्ग जस्तै अप्लाई फर न्यू क्याटेगोरीको लागि हो भने चाहिँ तपाईँले यसमा क्लिक गर्नुपर्ने हुन्छ र लाइसेन्स एट क्याटेगोरी सर्भिस करेन्टली अनएबल प्लिज भिजिट लेटर एन्ड अफिसियल न्युज सर्भिस ओपन एन्ड सरी अफ द भनेको छ। वर्ग थप आवेदन सेवा हाल उपलब्ध छैन, सेवा खुल्ला भएको आधिकारिक शब्द घोषणा भएपछि पछि गरिन्छ भन्ने कुराहरू चाहिँ यहाँ आएको छ र जुन पहिलोको रहेको छ जस्तै तपाईँले अब के कारणले भर्नु छ हैन, जस्तै लाइसेन्स चाहिँ थप नगरिकन नयाँ छ भने तपाईँको यही जुनमा मैले यो लाइसेन्स डिटेलमा चाहिँ मैले भरेँ त्यही नेममा चाहिँ तपाईँको चाहिँ देखिनेछ। त्यो किसिमले चाहिँ तपाईँले फर्म फिलअप गर्न सक्नुहुनेछ। आशा छ साथीहरू यो सम्पूर्ण प्रोसेस तपाईँले हेरिसकेपछि तपाईँहरूले पनि आफ्नो फर्म चाहिँ फिलअप गर्न सक्नुभयो होला भन्ने आशा चाहिँ गरेको छु र यस्तै आगामी दिनहरूमा तपाईँहरूले पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो यस च्यानललाई तपाईँहरूले सब्स्क्राइब गरिदिनु होला र साथीभाइहरूको जानकारीको लागि यो भिडियोलाई जति सक्नुहुन्छ सेयर पनि गरिदिनु होला भन्दै छिट्टै नयाँ भिडियोमा भेट्ने बातसहित आजलाई बिदा चाहन्छु। होस् त नमस्कार, तपाईँको दिन शुभ रहोस्। जय नेपाल।